आज चाहिँ हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको 2014 स्प्रिङको 2B मा आएको क्वेसन हेर्दैछौँ। यो चाहिँ ट्रान्जिसन कर्भको क्वेसन हो। क्वेसन रहेको छ अ ट्रान्जिसन कर्भ इज प्रोभाइडेड टु कनेक्ट अ सर्कुलर कर्भ विथ अ स्ट्रेट सेक्सन अफ रोड इफ द डिजाइन अन द रोड इज 100 किलोमिटर पर आवर। यो चाहिँ स्पिड यति छ एन्ड द रेडियस अफ द कर्भ अफ द सर्कुलर सेक्सन इज 250 मिटर। रेडियस चाहिँ 250 मिटर। डिटरमाइन द लेन्थ अफ ट्रान्जिसन कर्भ। हामीलाई चाहिँ लेन्थ अफ ट्रान्जिसन कर्भ क्याल्कुलेट गर्नुपर्छ फर कम्फर्ट। यहाँनिर कम्फर्ट भनेर एउटा मेन टर्म चाहिँ यसरी यो कम्फर्ट भन्ने वर्ड छ, यो चाहिँ यहाँनिर ख्याल राख्नुपर्छ। एन्ड फर इन्ट्रोड्युसिङ super elevation at a suitably selected desirable rate. The width of the pavement at a straight section is 7 meter. हामीहरूको width of pavement चाहिँ 7 meter दिएको छ and the length of wheelbase of design vehicle is 6 meter. Length of wheelbase चाहिँ 6 meter दिएको छ। अब सबभन्दा सुरुमा चाहिँ गिभन डाटाहरू लेखौँ। यहाँनिर चाहिँ स्पिड चाहिँ 100 किलोमिटर पर आवर, कर्भको रेडियस चाहिँ 250 मिटर अनि विथ अफ पेभमेन्ट 7 मिटर अनि त्यसपछि लेन्थ अफ व्हील बेस यल इक्वल्स टु 6 मिटर भनेर दिएको छ। यहाँनिर हामीलाई कम्फर्ट कन्डिसन सोधेको छ, त्यही भएर सबभन्दा सुरुमा चाहिँ हामीले डिजाइन अफ सुपर एलिभेसन र कोफिसियन्ट अफ लेटरल फ्रिक्सन विथिन अलाउएबल लिमिट छ कि छैन भनेर हेर्नुपर्छ। सो सबभन्दा सुरुमा चाहिँ हामीहरू डिजाइन अफ सुपर एलिभेसन निकालौँ। डिजाइन अफ सुपर एलिभेसन ए, यसको फर्मुला चाहिँ बी स्क्वायर बाई 225R। हामीलाई बी चाहिँ 100 दिएको छ, 100 स्क्वायर बाई 225 इन्टु आर चाहिँ 250। 100 स्क्वायर बाई 225 इन्टु 250 यो चाहिँ 0.177। यो चाहिँ हामीहरूको 0.07 भन्दा चाहिँ ग्रेटर छ। अब यदि लेस भएको भए चाहिँ हामीले 0.07 लिन हुन्थ्यो। अब त्यसै गरी चाहिँ हामीहरूले कोफिसियन्ट अफ लेटरल फ्रिक्सन चेक गरौँ। कोफिसियन्ट अफ लेटरल फ्रिक्सन या यसको फर्मुला चाहिँ बी स्क्वायर बाई 127R माइनस ई। हामीहरूको भी कति छ 100 स्क्वायर बाई 127R चाहिँ 250 माइनस यहाँनिर ई चाहिँ हामीहरूको 0.177 आयो, जुन चाहिँ 0.07 भन्दा ग्रेटर हो। त्यही भएर हामीहरूले चाहिँ यहाँनिर चाहिँ 0.07 लिनुपर्छ। यदि स्मालर भ्यालु आएको भए चाहिँ हामीले त्यो स्मालर आएको भ्यालु लिनु पर्थ्यो। सो 0.07 यो क्याल्कुलेट गरौँ। 100 स्क्वायर बाई 127 इन्टु 250 माइनस 0.07 यो चाहिँ 0.244 आयो। यो पनि 0.15 भन्दा ग्रेटर नै छ। यहाँनिर के भयो भनेपछि अब डिजाइन अफ सुपर एलिभेसन पनि 0.07 भन्दा लेस आएको छैन र कोफिसियन्ट अफ लेटरल फ्रिक्सन पनि 0.15 भन्दा लेस आएको छैन। यदि इन दुटामा एउटा पनि अलाउएबलमा जुन हामीहरूको ईको भ्यालु 0.07 हो त्योभन्दा लेस या फिर 0.15 भन्दा लेस आएको भए त्यो चाहिँ कम्फर्ट कन्डिसनमा हुन्थ्यो। यदि चाहिँ दुवै नै ग्रेटर छ भनेपछि हामीहरूको स्पिड जुन छ त्यो चाहिँ कम्फर्ट कन्डिसनमा छैन। त्यही भएर हामीहरूले फेरि अर्को डिजाइन स्पिड निकाल्नुपर्छ। त्यसको लागि चाहिँ हेन्स अलाउएबल स्पिड बी इज calculated from E plus F equals to BA square by 127R। हामीहरूले अलाउएबल स्पिड के हो भनेर चाहिँ क्याल्कुलेट गर्नुपर्छ। BA इक्वल्स टु हामीहरूको रुट ओभर E प्लस F। अब E चाहिँ 0.07 प्लस F चाहिँ 0.15 इन्टु 127 इन्टु R चाहिँ हामीहरूको 250 रेडियस। यो क्याल्कुलेट गरौँ। रुट ओभर 0.07 प्लस 0.15 इन्टु 127 इन्टु 250। सो हामीहरूको स्पिड चाहिँ 83.576 मिटर पर सेकेन्ड आयो। मैले चाहिँ यसलाई अब यसको स्पिड अझै कम गरेपछि अझै कम्फर्ट कन्डिसन हुन्छ होला भनेर चाहिँ मैले यसको स्पिड चाहिँ 80 लिए। अब सबभन्दा सुरुमा फर्स्टमा चाहिँ हामीले रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सिलरेसन निकाल्नुपर्छ। रेट अफ चेन्ज अफ सेन्ट्रिफ्युगल एक्सिलरेसन C equals to 80/75 plus B। 80/75 plus B चाहिँ 100। 80/75 plus 100 यो चाहिँ हामीहरूको 0.45 आयो। यो चाहिँ अलिकति हामीहरूको 0.5 देखि 0.8 को बिचमा पढ्नु पर्ने हो, तर यो चाहिँ 0.45 छ जुन अलि लेस भयो। त्यही भएर यसलाई चाहिँ मैले 0.5 गराएर लिए।
But length of transition curve LS equals to B cube by 47 CR. B is 80 छ 80 cube by 47 C 0.5 into R say 250. यो क्याल्कुलेट गरौँ 80 cube by 47 into 0.5 into 250 87.148 मिटर चाहिँ हामीहरूको लेन्थ अफ ट्रान्जिसन कर्भ आयो। त्यसपछि चाहिँ हामीहरूले चाहिँ यहाँनिर अलाउएबल स्पिड जुन निकाल्यौँ यसको युनिट चाहिँ किलोमिटर पर आवरमा हुन्छ। यो चाहिँ किलोमिटर पर आवरमा हो, यो यहाँनिर चाहिँ मिटर पर सेकेन्ड हुँदैन। त्यसपछि चाहिँ टेक रेट अफ इन्ट्रोडक्सन अफ सुपर एलिभेसन बी 1/100। यो चाहिँ हामीहरूले अज्युम गरेर लिएको, यो चाहिँ हामीलाई क्वेसनमा दिएको छैन। त्यसपछि चाहिँ हामीले यहाँनिर एक्स्ट्रा वाइडनिङ निकाल्नुपर्छ। यदि यहाँनिर पेमेन्ट विथ मात्र दिएको भए चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ निकाल्नु पर्दैन थियो। यहाँनिर चाहिँ लेन्थ अफ व्हील बेस 6 मिटर भनेर पनि एक्स्ट्रा दिएको छ, त्यही भएर यहाँनिर चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ निकाल्नुपर्छ। यसको फर्मुला चाहिँ एक्स्ट्रा वाइडनिङ फर्मुला चाहिँ EL square by 2R plus B by 9.5 root R. EN 2 into 6 square by 2 into radius 250 plus V चाहिँ हामीले 80 गरेको छौँ र 9.5 by root 250. यो क्याल्कुलेट गरौँ 2 into 6 square by 2 into 250 plus 80 by 9.5 root 250. So 0.676 छ, मैले एराउन्ड चाहिँ यसलाई 0.68 लिए। अब यसपछि चाहिँ हामीहरूले को पेमेन्ट इज रोटेटेड अबाउट सेन्टर। यसको फर्मुला चाहिँ LS इक्वल्स टु EN W प्लस WE बाई 2। हामीहरूको E चाहिँ 0.07 हुन्छ इन्टु EN चाहिँ 100 इन्टु वाइड चाहिँ हामीलाई क्वेसनमा 7 मिटर दिएको छ प्लस हामीले एक्स्ट्रा वाइडनिङ चाहिँ 0.68 निकाल्यौँ बाई 2। यो क्याल्कुलेट गरौँ 0.07 इन्टु 100 इन्टु 7 प्लस 0.68 बाई 2। यो गर्दा चाहिँ हामीहरूको 26.88 मिटर, यसलाई अराउन्ड 27 मिटर लिए हुन्छ। त्यसपछि चाहिँ हामीलाई क्वेसनमा रोलिङ स्टिप ट्रेन हिली ट्रेन त्यस्तो केही पनि भनेको छैन, त्यही भएर यहाँनिर चाहिँ हामीले अज्युम गर्नुपर्छ। मैले चाहिँ रोलिङ टेरेन नै अज्युम गरेँ। अज्युम रोलिङ टेरेन। यसको फर्मुला चाहिँ LS इक्वल्स टु 2.7 B स्क्वायर बाई R। 2.7 B चाहिँ 80 स्क्वायर बाई R चाहिँ 250। 2.7 इन्टु 80 स्क्वायर बाई 250। यो गर्दा चाहिँ हामीहरूको भ्यालु 69.12 मिटर आयो। अब एडअप गर्दा चाहिँ हामीले सबभन्दा हाइएस्ट कुन छ त लेन्थ अफ ट्रान्जिसन कर्भ, यहाँ 87.148, त्यसपछि 27 र त्यसपछि 69। सो लेन्थ अफ ट्रान्जिसन कर्भ इक्वल्स टु 87.148 मिटर। सो हामीलाई क्वेसनमा चाहिँ लेन्थ अफ ट्रान्जिसन कर्भ मात्र निकाल्न भन्ने छ। सो क्याल्कुलेसन गर्दाखेरि यति नै हुन्छ। सो आजलाई यति नै, थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।